साथीहरु नमस्ते सेवारो आजको नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आज चाहिँ मैले तपाईहरुको लागि एउटा अनबक्सिङ भिडियो लिएर आएको छु। यो चाहिँ सेल्फी स्टिक हो र अर्को चाहिँ यो A55 को फोन छ हैन। अनबक्सिङ गरेर देखाउने छु हैन। र सबैभन्दा पहिला चाहिँ म यो सेल्फी स्टिकै अनबक्सिङ गरेर देखाउँछु। अब चाहिँ म सिधै अनबक्सिङ तर्फ गए ल। अब चाहिँ म यो सेल्फी स्टिक अनबक्सिङ गर्नतर्फ लागेँ हैन। यहाँनिर चाहिँ के पाउँदो रहेछ यो सेल्फी स्टिकमा भन्ने कुरा म तपाईहरुलाई देखाउने छु। अहिले म खोल्दैछु यहाँनिर। अब चाहिँ यहाँ सेल्फी स्टिक निस्किन लाग्यो। यो प्लास्टिक भित्र र्याप गरेको छ के, त्यही भएर अलिकति निस्किन गाह्रो गर्यो। अब चाहिँ निस्किसक्यो सेल्फी स्टिक हैन। यहाँ भित्र चाहिँ एउटा चार्जर पनि रहेछ क्या। यो चार्जर चाहिँ के को लागि रहेछ भन्ने कुरा म तपाईहरुलाई अहिले एकछिनपछि देखाउने छु हैन। अनि त्यो भन्दा पहिला चाहिँ अब यो सेल्फी स्टिक कसरी खोल्ने भन्ने कुरा भन्ने छु। यहाँनिर चाहिँ हो यो हल्का केही घुमाउने अनि अलिकति लुज हुन्छ अनि यसरी आफ्नो आवश्यकता अनुसार चाहिँ कतिको बनाउने भन्ने कुरा यहाँबाट हुन्छ। अनि यो चाहिँ आफूलाई कस्तो खालको फोन राख्ने, कसैलाई चाहिँ अब पोर्टेबल चाहिन्छ नि त, त्यसको लागि हो त्यो चाहिँ। अब चाहिँ यो यसरी यो तान्ने के, अनि त्यस पछाडि चाहिँ यसरी त्यो राख्न मिल्छ क्या। यो चाहिँ स्ट्यान्ड हो हैन। अनि यसरी राखेर चाहिँ मजाले भिडियोहरू बनाउन सकिन्छ, फोनहरू अडाउन सकिन्छ हैन। अनि कति लामो छ क्या यो, आफूलाई आवश्यकता अनुसार जति पनि लामो बनाउन मिल्छ यसरी तान्नलाई। अनि अघि मैले देखाएको थिएँ नि त्यो चार्जर चाहिँ यो अहिलेको यो लाइटको लागि हो। यहाँ चार्ज गर्न मिल्छ अनि यहाँनिर स्विच पनि छ। अनि हो त्यो चार्ज गर्ने हो कि, चार्ज गरेर चाहिँ साँझतिर भिडियो खिच्दा फोटो खिच्दा आवश्यक पर्छ नि त। अनि त्यही भएर त्यो लाइट राखेको रहेछ कि एकदम राम्रो लाग्यो यो। अब चाहिँ म फोनतर्फ लागेँ ल। यहाँ फोनमा के पाउँदो रहेछ हैन। 25 वाटको पावर एडाप्टर रहेछ चार्जर हैन। यो चाहिँ उयो के भन्छ वारेन्टी कार्ड हो। यो मोबाइलको चाहिँ 1 वर्ष वारेन्टी हुँदो रहेछ हैन। अनि अब चाहिँ म फोनतर्फ लागेँ। यहाँनिर चाहिँ एउटा मोबाइल कभर पाउँदो रहेछ, ब्याक कभर। अब यो फोन चाहिँ अघि मैले खासमा किन्दाखेरि खोलेको थिएँ नि त, त्यही भएर अलिकति हेर्दाखेरि अनि यो पुरै कभर चाहिँ छैन। तर यहाँनिर म अनबक्सिङ गर्दैछु फोन। यसको प्राइस चाहिँ म अहिले लास्टमा भन्छु ल, कतिमा किने कति रुपियाँ पर्यो भन्ने कुरा चाहिँ म लास्टमा भन्छु हैन। अब यो फोनमा चाहिँ कति स्टोरेज र कति मेमोरी छ भन्ने कुरा म देखाउँदैछु हैन। यो चाहिँ 256 स्टोरेज हो हैन। 256 GB स्टोरेज हो अनि 8 GB मेमोरी हो। यो चाहिँ अघि मैले ट्राई गरेँ नि त कस्तो छ क्यामेरा भनेर, त्यही भएर अलिकति केही कन्ज्युम भएको देख्नुहुन्छ तपाईँहरू हैन। अनि अब चाहिँ यहाँनिर के रहेछ भने एउटा सिम इजेक्टर रहेछ यहाँनिर। अरू त केही पनि छैन, यत्रो बक्स चाहिँ देखिन्छ। तर यहाँभित्र एउटा सिम इजेक्टर छ। हो यो डाटा केबल देखाउन बिर्सेछु, डाटा केबल छ अनि त्यसपछि सिम इजेक्टर छ यहाँनिर। अब एउटा बाँकी छ अनबक्सिङ गर्न। यो चाहिँ लिमिटेड कस्टमर्सको लागि रहेछ हैन। म चाहिँ लक्की भएछु के, अनि यो मैले पाएँ हैन। दसैँको अफरमा चाहिँ यो लिमिटेड कस्टमरलाई दिँदै हुनुहुँदो रहेछ हैन। अनि मैले चाहिँ पाएँ। अब म यो इयरपड अनबक्सिङ गर्दैछु। त्यो इयरपड्स रहेछ यहाँनिर चाहिँ। अब हेरौँ कस्तो खालको छ, कस्तो कलरको छ भनेर चाहिँ हेरौँ न। यहाँभित्र इयरपड्स छ भन्ने त थाहा छ। ओहो व्हाइट कलरको रहेछ। अघि उयो गर्दा हेर्दा त्यो हल्लिएर सबै कहाँ पुगेछ क्या, छरपस्ट भएछ यो। यहाँ चाहिँ के भन्नुभएको छ भने यसलाई फुल चार्ज गर्नु होला एकचोटि लगेर, त्यस पछाडि तपाईँले युज गर्न सक्नुहुन्छ भन्नुभएको छ हैन। अनि यसको चाहिँ चार्जर छुट्याइदिनु भएको छैन। यो चाहिँ यसको चार्ज गर्न चाहिँ हामीले आइफोनको चार्जर टाइपको चार्जर चाहिने के। अनि मसँग चाहिँ अर्सी छुट्टै एउटा किनेको छ नि त, एउटा एयरपड किनेको थियो, त्यसकैले काम दिन्छ, त्यही भएर ठिकै छ। एउटा कुरा चाहिँ झन्नै भन्न भुलेछु क्या, यो चाहिँ IP16 रेटिङ फोन हो है। यो पानीमा 30 मिनटसम्म डुबाउँदा नि केही फरक पर्दैन। फाइनली मैले फोन र अरू सबै अनबक्सिङ गरिसकेँ। अब चाहिँ कति पर्यो भन्ने कुरा म भन्दैछु हैन। यो चाहिँ नेपालमा 60,000मा पाउँदो रहेछ। मैले चाहिँ 60,000मा लिएँ हैन। केही डिस्काउन्ट पाउँदो रहेछ के, अनलाइनमा अलिकति बढी प्राइस भने पनि
साथीहरू आजको लागि यति नै। आजको अनबक्सिङ भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सब्सक्राइबको नजिकै रहेको बेल आइकन पनि अन गरिदिनु होला भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियोबाट बिदा हुन्छु। बाई।